नेपाली राजनीतिमा रहेको र आफूले धेरै ठूलठूलो मौका नपाए पनि आफूले पाएको मौकालाई आफ्नो सीमा भित्र ठीक ढंगले उपयोग गरेर त्यो अवसरलाई आफ्नो क्षेत्रको आफ्नो गाउँको वडाका जनताका लागि प्रयोग गरेर एउटा प्रयत्न गरिराखेको मान्छे मलाई डडेलधुरा आउने र डडेलधुराका जनताले पाँचचोटि एउटा मान्छेलाई चुनाव जिताउने प्रधानमन्त्री बनाउने जुन काम गरे के पाएछन् त हेरौं सिकौं भनेर मनमा थियो र आज डडेलधुरा आइपुगे। मैले अहिले पनि नारायण भण्डारीलाई सोध्दै थिए डडेलधुराको सदरमुकाम यही हो कि अर्को छ, हैन? शेरबहादुर देउवाको डडेलधुरा यही हो कि अर्को छ? शेरबहादुरका मतदाताले हिँड्ने बाटो यही हो कि अर्को छ? मैले सोधे, यही हो भन्छ तपाईँ यहाँहरू? अरे जुन जिल्लाले पाँचचोटि प्रधानमन्त्री पायो यही हो डडेलधुरा? अनि हामी कहाँ जान्छ, कहाँ पुग्छ? म धेरै अर्काको आलोचनामा बोल्ने अरू नेता अरू पार्टीलाई होच्याएर बोल्ने मान्छेमा पर्दिन र मेरो त्यो चरित्र पनि होइन। तपाईँहरू धेरैले व्यक्तिगत रूपमा मलाई नभेटे पनि मलाई बुझ्नु भएको छ कि राजेन्द्र रिसाउँदैन, चर्को कुरा गर्दैन, आफ्नो कुरा निरन्तर रूपमा भनिराख्छ, आफ्नो विचारमा अडिग मान्छे हो त्यो, कसैलाई होच्याएर बोल्दैन, त्यो हिसाबले तपाईँहरूले मलाई बुझ्नुहुन्छ। त्यस कारणले म यहाँ पनि धेरै कुरा भन्दिनँ, तर पनि मलाई पटक्कै पटक्कै चित्त बुझेन जुन जिल्लाले पाँचचोटि प्रधानमन्त्री प्राप्त गर्यो, देश त बनाएन बनाएन, डडेलधुरा त झिलिमिली बनाएको होला भनेको, छिर्दा छिर्दै यहाँ साथमा उता पारिपट्टिका जरायलका साथीहरूले हामीलाई बाटो छेकेर भन्नुभयो खानेपानीको समस्या छ। खानेपानीको समस्या मूल सुक्दै गएको, वितरण व्यवस्था राम्रो नभएको, यी सब कुरा त छँदैछ। हामीले त पानीको पाइप पनि पाएनौ भनेर भन्थे, पाइपसम्म पनि पाएनौ। ओहो, यही सुनेको छु अहिले पनि डडेलधुराका सबै गाउँमा बिजुली बलेको छैन अरे। तपाईँ यहाँ सदरमुकाममा बस्नेलाई थाहा छ कि छैन? अस्ति सामाजिक सञ्जालमा हेरेको थिएँ मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टीले संसदमा धेरै सिट पनि जितेको छैन, सरकारको नेतृत्व गर्ने मौका पनि प्राप्त गर्ने कुरै भएन। त्यो भएपछि स्थानीय तहमा पनि हामीले धेरै ठाउँ चुनाव जित्न सकेको छैनौँ। जम्मा चारवटा स्थानीय तहमा हामीले प्रमुख पदमा चुनाव जितेका छौँ र त्यसमध्ये मेरो गाउँपालिका एउटा गाउँपालिका हो जहाँ राप्रपाको पूर्ण बहुमत छ।